How to make money online from affiliate marketing in Nepal 2023 daily rules 1000. So hey guys, hello namaste. I'm your host Suraj, your Nepal tips YouTube channel. Okay, aaja maile hajurharulai online through bata gharmai basera affiliate marketing garera kasari earning garne bhanera sikaune chu. But त्यो भन्दा अगाडि एफिलिएट मार्केटिङ भनेको के हो कस्तो मार्केटिङलाई एफिलिएट मार्केटिङ भनिन्छ भनेर पनि सिकाउने छु भिडियो चाहिँ अन्तिम सम्म हेर्नु होला यदि यस च्यानलबाट फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज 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 च्यानललाई सब्स्क्राइब गर्दिनु होला र भिडियोलाई एक लाइक गर्दै स्टार्ट गरौँ ओके लेट्स स्टार्ट द भिडियो नाउ सो लोकल भाषामा भन्नु पर्दा धेरै युट्युबरहरूले मैले दिएको लिङ्कमा क्लिक गरेर सपिङ गर्नुहोला अथवा मेरो प्रोमो कोड युज गर्नुहोला अथवा लिङ्कमा क्लिक गरेर एप डाउनलोड गर्नुहोला भनेको धेरैचोटि सुन्नुभएको छ होला सायद ओके यदि हजुरहरूले लिङ्कमा क्लिक गरेर सपिङ गर्नुभयो भने एप डाउनलोड गर्नुभयो भने अथवा प्रोमो कोड युज गर्नुभयो भने चाहिँ केही पर्सेन्टेज त्यो युट्युबरलाई पनि जान्छ र हजुरहरूलाई पनि फाइदा भयो अनि युट्युबरलाई पनि फाइदा भयो त्यही कुरालाई नै एफिलिएट मार्केटिङ भनिन्छ सर्कटमा भन्नुपर्दा रिफर एन्ड अर्न नै हो त्यो काम हजुरहरूले पनि घरमा बसेर मजाले गर्न सक्नुहुन्छ ओके मैले पनि गरेको छु मैले एउटा एपबाट 8000 दुई हप्ताभित्रमा 8000 अर्निङ गरेको छु र मैले हजुरहरूलाई प्रुफ पनि देखाउने छु ओके अब स्क्रिनतर्फ जाउँ सो अब चाहिँ हजुरहरूले स्क्रिन एकदम ध्यान दिएर हेर्नु होला हजुरहरूले यहाँ विड्र रेकर्ड पनि हेर्न सक्नुहुन्छ मैले एफिलिएट मार्केटिङ गरेर नै अर्निङ गरेर विड्र गरेको यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ र हजुरहरूलाई पनि मैले कसरी एफिलिएट अब हजुरहरूले कसरी एफिलिएट मार्केटिङ गर्ने भनेर सिकाउने छु र कसरी अर्निङ गर्ने भनेर सिकाउँछु यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ मैले एकचोटि 1800 एकचोटि 2100 एकचोटि 4100 एकचोटि 790 एकचोटि 812 अर्निङ गरेको छु ओके विड्र गरेको छु हजुरहरूले पनि गर्न सक्नुहुन्छ तर त्यसको लागि चाहिँ फर्स्टमा हजुरहरूले एप डाउनलोड गर्नु पर्ने हुन्छ एपको लिङ्क चाहिँ हजुरको डिस्क्रिप्सनमा गएर हजुरहरूले डाउनलोड गरेर रजिस्टर गर्नुहोला सो गाइस यो चाहिँ अब कस्तो खालको एप हो भन्नुपर्दा हजुरहरूले यहाँबाट इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ है हजुरले 2000 इन्भेस्टमेन्ट गर्नुभयो भने 560 रुपियाँ रिटर्न आउँछ हजुरको 8 दिनभित्रमा ओके आफैले लगानी गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ भने आफूले लगानी नगरिकन फ्रीमा पनि अर्निङ गर्न सक्नुहुन्छ र फ्रीमा चाहिँ कसरी अर्निङ गर्ने ओके सो फ्रीमा अर्निङ गर्नको लागि यहाँ हजुरहरूले हेर्न सक्नु मैले एकचोटि पेन्सिलले टिक लगाएर देखाउने छु हजुरहरूलाई ओके यहाँ हजुरले हेर्न सक्छ मान्छे नै मान्छेको लोगो छ त्यसमा क्लिक गर्नुहोला यसमा क्लिक गर्ने बित्तिकै हजुरकोमा यस्तो खालको इन्टरफेस आउनेछ ओके त्यसपछि हजुरहरूले यहाँ हेर्न सक्छ इन्भिटेसन ओके यहाँ हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ इन्भिटेसनको अप्सन छ नि गाइज ओके सो यहाँ इन्भिटेसनको अप्सन छ यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरहरूले ओके सो इन्भिटेसनको अप्सनमा क्लिक गर्नुहोला सो इन्भिटेसनको अप्सनमा क्लिक गरेर हजुरहरूले एउटा लिङ्क क्रिएट हुन्छ हजुरहरूको ओके सो त्यो लिङ्क चाहिँ हजुरहरूले आफ्नो साथीहरूलाई पठाएर के भन्नुपर्ने हुन्छ भने तपाईँहरूले के गर्नु भने आफ्नो साथीहरूलाई सेयर गर्नुहोला सेयर गरेर मात्र पुग्दैन सेयर गरिसकेपछि यो एपलाई रजिस्टर गरेर यदि तिमीले पैसा कमाउन चाहन्छौ भने चाहिँ उसलाई पनि फाइदा हुन्छ फेरि उसलाई चाहिँ घाटा हुने हजुरलाई मात्र फाइदा हुने चाहिँ हुँदैन उसलाई झन् धेरै फाइदा हुन्छ हजुरलाई अलिक थोरै मात्र आउँछ थोरै अब मलाई पनि हेर्नु कति धेरै लगानी गरेको छ तर मलाई चाहिँ एकदम थोरै मात्र पैसा आउँछ र जसले चाहिँ लगानी गरेको छ जसले चाहिँ पैसा हालेको छ जसले इन्भेस्टमेन्ट गरेको छ उसलाई चाहिँ धेरै पैसा आउँछ यहाँ हजुरहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है त धेरै पैसा आउँछ है त सो अब हजुरहरूले आफ्नो साथीहरूलाई के गर्नु होला भने के भन्नु होला भने तिमीलाई पैसा कमाउन मन छ भने चाहिँ है 2000 लगानी गरेर 560 रुपियाँ 8 दिनभित्रमा अर्निङ गर्न मन छ भने चाहिँ लिङ्कमा क्लिक गरेर रजिस्टर गरेर तिमीले पनि इन्भेस्टमेन्ट गर्न सक्छौ तपाईँहरूले सजेसन दिन सक्नुहुन्छ है सो सजेसन दिँदाखेरि हजुरको लिङ्कमा क्लिक गरेर उसले अब लगानी गर्यो भने हजुरलाई केही पर्सेन्ट 5% 10% मात्र आउँछ धेरै आउँदैन थोरै मात्र आउँछ एकदम थोरै पैसा आउँछ तर थोरै थोरै भएर नै धेरै हुने हो ओके सो थोर थोरैले गर्दा नै धेरै हुने थोपा थोपा पानीले समुद्र बनेको जस्तै कुरा हो यहाँ पनि ओके एफिलिएट मार्केटिङ भनेको नि त्यही नै हो र हजुरहरूले पनि यस्तै गरी इन्भिटेसन गर्न सक्नुभयो भने मैले हेर्न सक्नुहुन्छ मैले यहाँ 133 जनालाई अब इन्भाइट गरेको छु ओके 133 जनालाई इन्भाइट गरिसकेको छु भने 1,01,000 जति अब इन्भेस्टमेन्ट मैले क्रिएट गरिसकेको छु भने जम्मा मैले कमाएको भनेको यहाँ हजुरले हेर्न सक्नुहुन्छ 7,221 रुपियाँ मैले टोटल अर्निङ गरेको छु यहाँ हजुरले हेर्न सक्नुहुन्छ अनि त्यसपछि चाहिँ यस्तै गरी हजुरहरूले पनि अर्निङ गर्न सक्नुहुन्छ यदि हजुर डाइरेक्ट लगानी गरेर अर्निङ पनि गर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट गर्न पनि सक्नुहुन्छ है यहाँ हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ यहाँ अब हजुरहरूले 2000 लगानी गर्नुभयो भने 560 रुपियाँ 8 दिनभित्रमा कमाउनुहुन्छ भने 5000 लगानी गर्नुभयो भने 1500 रुपियाँ कमाउनुहुन्छ 8 दिनभित्रमा है त यहाँ हजुरले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले ओके अब चाहिँ यदि हजुरहरूसँग पैसा छैन र मैले एफिलिएट मार्केटिङ नै गर्छु भनेर पनि गर्न सक्नुहुन्छ हजुर उस्तै पऱ्यो दिनको 1000 पनि कमाउन सक्नुहुन्छ गाह्रो छैन गाइज ओके त्यसको लागि चाहिँ हजुरहरूले पहिला इन्भेस्टमेन्ट अलिकति अब लगानीकर्ताहरू खोज्नुपर्ने हुन्छ त्यसरी अब हजुरले इन्भिटेसन अघि सिकाइसके मैले इन्भिटेसनमा क्लिक गरेर हजुरले यहाँबाट सेयर गर्न सक्नुहुन्छ ओके सो लिङ्क अब हजुरहरूले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ सो साथीहरूलाई सेयर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ अब मैले अघि भर्खर पनि भनिसकेँ है त सो यसमा चाहिँ अब रिचार्ज
रिचार्ज कसरी गर्ने हो क्या रिचार्ज गर्नको लागि यो यहाँ हजुरले स्क्रिन हेर्नुहोस् लास्टको अप्सन छ नि यहाँ मान्छेको जस्तो लोगो छ यसमा क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि हल्का स्क्रल गर्नु होला त्यसपछि रिचार्जमा क्लिक गर्नुपर्ने हुन्छ है त रिचार्जमा क्लिक गर्ने बित्तिकै यहाँ हजुरले 2000 भन्दा कम्ती नहाल्नु होला है मेरो सजेसन मान्नुहुन्छ भने हाल्न त 500 सम्म नि मिल्छ तर 2000 भन्दा कम चाहिँ नहाल्नु होला 2000-3000 सम्म चाहिँ हाल्नु होला धेरै हाल्नु भने 6000 सम्म हाल्नु होला ओके 6000 सम्म हालेर हजुरले 5000 चाहिँ लगानी गर्न सक्नुहुन्छ 5000 लगानी गर्ने रिचार्ज कसरी गर्ने भन्दा यहाँ 6000 अब क्लिक गर्यो भने रिचार्जमा क्लिक गर्ने त्यसपछि हजुरहरूलाई अब इसेवाको अथवा ब्याङ्क अकाउन्ट केही न केही यसमा पैसा हालिदियो भनेर आएको हुन्छ त्यो हजुरहरूले कपी गरेर अकाउन्ट नम्बर कपी गरेर अथवा फोन नम्बर कपी गरेर हजुरहरूले पैसा हालिदिएर अनि त्यसको स्टेटमेन्ट स्क्रिनसट गरेर अपलोड गर्नुपर्ने हुन्छ त्यसको आधी घन्टाभित्रमा हजुरको विड्र रिसिभ हुन्छ अनि हजुरहरूलाई यो एपमा केही प्रब्लम आयो भने हजुरहरूको टेलिग्राम पनि छँदैछ है त सो अनि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ अब एफिलिएट मार्केटिङकै मैले कुरा गर्दैछु है फेरि पनि अब यो लिङ्क त क्लिक गर्नुभयो ओके अनि हजुरहरूले यहाँ यसको सर्तहरू यसले रिवार्ड पनि दिन्छ ओके रिवार्ड चाहिँ हजुरहरूले के दिन्छ भन्नुपर्दा यहाँ हजुरले स्क्रिन हेर्न सक्नुहुन्छ यदि हजुरहरूले 30 जना लगानीकर्ता खोज्नु भयो भने चाहिँ हजुरहरूले महिनाको 10000 सम्म पनि स्यालेरी पाउन सक्नुहुन्छ है त 30 जनाले अब 30 जना मान्छेले हजुरको लगानी गर्यो भने हजुरले महिनामा 10000 सम्म अर्निङ गर्न सक्नुहुन्छ है यदि हजुरहरूलाई 60 जनाले गर्यो भने चाहिँ 60 जना छ ओके 60 जनाले गर्यो भने चाहिँ हजुरले महिनाको 30000 सम्म अर्निङ गर्न सक्नुहुन्छ भने यदि हजुरहरूले 180 जना मान्छे खोज्नुभयो लगानीकर्ता खोज्नुभयो भने महिनाको 1 लाख र साथसाथै आइफोन 14 प्रो पनि पाउनुहुन्छ रिवार्डमा ओके सो त्यसको लागि चाहिँ अहिले गएर एप डाउनलोड गरिहाल्नु होला अनि रजिस्टर गरेर हजुरले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ र विड्र गर्न पनि केही पनि गाह्रो छैन यहाँ गएर अब विड्रको अप्सनमा क्लिक गर्ने हो विड्रको अप्सनमा क्लिक गर्ने बित्तिकै हजुरले स्क्रिनमा सबै कुरा हेर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ है त ओके मैले ब्याक गरिदिएको छु फेरि सो गाइज आजको लागि भिडियो यति नै यदि नयाँ हुनुहुन्छ भने प्लिज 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 च्यानललाई सब्सक्राइब गर्नुहोला र एफिलिएट मार्केटिङको बारेमा मैले अलिक बढी भने अब यहाँ चाहिँ अलिक कम भने जस्तो लाग्यो होला हजुरहरूले मैले बताइसकेँ रिफर एन्ड अर्न नै हो हजुर जुनसुकै एपमा पनि एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ जुनसुकै एपमा अर्निङ एपमा पनि गर्न सक्नुहुन्छ जुन एपमा पनि हजुरहरूले एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ यति कुरा चाहिँ बुझ्नु अहिले मसँग 413 रुपियाँ मात्र एभाइलेबल ब्यालेन्स छ अब बिस्तारै बढ्दै जान्छ है त सो हजुरहरूले पनि यसरी एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ र हजुरहरूले हेर्दा 133 जना बोलाएको भन्दा हजुर सक हुनुभयो होला सायद तर हजुरहरूलाई म यहाँ क्लिक यसमा क्लिक गरेँ भने सबै कुरा थाहा हुन्छ है त सो यसमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ मैले जम्मा 9, 10, 11, 12, 13 13 जना मात्र इन्भेस्टर 13 जना मात्र लगानीकर्ता खोजेको छु मलाई धेरै पैसा आएको छैन है त्यसो नखोज्नु मैले जम्मा 13 जना लगानीकर्ता खोज्दाखेरि मैले 7-8 हजार कमाएँ भने हजुरहरूको फ्यामिलीमै हुन्छ रिलेटिभमै हुन्छ कतिजना त 15-16 जना हजुरहरूले खोज्न सक्नुभयो भने त हजुरहरूको त महिनामा 10000 स्यालेरी यत्तिकै आयो होइन 30 जना जति मात्र खोज्नु भयो भने सेयर गर्दै त खोज्ने त हो नि 30 जना मात्र खोज्नु भयो भने पनि हजुरको त महिनामा 10000 त यत्तिकै आयो भने बसी आउँछ ओके सो त्यसलाई भन्छ एफिलिएट मार्केटिङ धेरै युट्युबरहरूले यस्तो गर्छन् बट आई एम स्मल युट्युबर म चाहिँ सानो युट्युबर हो त्यही भएर मैले चाहिँ अब धेरै अब लगानीकर्ताहरू खोज्न मलाई गाह्रो हुन्छ ओके अनि हजुरहरूले चाहिँ अब लिङ्क चाहिँ यदि हजुरको साथीहरूकोमा सेयर नगरे पनि हजुरहरूले फेसबुक ग्रुपहरूमा फेसबुकको अर्निङ ग्रुपहरू हुन्छ धेरै अर्निङ ग्रुपहरू हुन्छ त्यो ग्रुपहरूमा हजुरले सेयर गर्न सक्नुहुन्छ आफ्नो एउटा भोइस ओभर गरेर सेयर गरेर पनि हजुरहरूले अर्निङ गर्न सक्नुहुन्छ मैले पनि त्यस्तो गरेको छु र मैले त्यसरी पनि अर्निङ गरेको छु युट्युबबाट मात्र होइन किनकि मेरोमा युट्युबमा त्यति भ्युज पनि आउँदैन है त सो ओके आजको लागि भिडियो यति नै यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियो सेयर गरिदिनु होला अनि केही कुरा मन पऱ्यो भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला अनि हजुरहरूलाई यो एपमा इन्भेस्टमेन्ट गरिसकेपछि केही प्रब्लम आयो भने हजुरहरूलाई कतै सोध्नु मन लाग्यो भने डाइरेक्ट टेलिग्राममा अब जोइन हुन सक्नुहुन्छ मैले टेलिग्राम अब नेपालीको लागि स्पेसल्ली नेपालीको लागि अब टेलिग्राम खोलेको छु ग्रुप खोलेको छु ओके सो त्यो टेलिग्राम ग्रुपमा चाहिँ हाम्रो म्यानेजर यो एपको म्यानेजर पनि अब जोइन हुनुहुन्छ है त सो आजको लागि भिडियो यति नै ओके सी यू सुन गाइस।